कानुन निर्माण गर्ने थलो संसदको कार्यगति भने ठिट लाग्दो छ हाम्रो देशमा संसदमा बैठकमा राजनीतिक दलहरूले आ आफ्नो राजनीतिक स्वार्थका लागि चर्का कुरा गर्ने र अनावश्यक विषयमा अवरोध गर्ने परिपाटीले संसदको कामकारवाही उपलब्धिमूलक हुन सकेको छैन गएको संसद अधिवेशनबाट एउटा मात्रै कानुन पास भएपछि संसदको कार्यशैलीको आलोचना भइरहेको छ संसदमा महत्त्वपूर्ण विधेयकहरू पनि राजनीतिक प्रतिशोधका कारण पारित हुन सकिरहेका छैनन् यसको जस अपजस सांसदहरूलाई मात्रै नभई सभामुखले समेत पाउने गर्छन् सँगै संसद केही वर्ष यता बन्दक जस्तै छ पछिल्लो एक वर्षको लामो समय अवधिमा कानुन निर्माणको काम अघि बढ्नु नसक्नुले पनि संसद राजनीतिक स्वार्थकै भुमारीमा परेको स्पष्ट छ तर यसपटक भने अधिवेशनका लागि केही पूर्व तयारी भइरहेको भान हुन थालेको छ राजनीतिक दलहरू संसदमा प्रस्तुत हुन छलफल र वार्तामा दौडधुप गरिरहेका छन् र सरकार पनि कानुन निर्माणका लागि संसदलाई पर्याप्त बिजनेस दिने भनिरहेको छ र संसदका बैठक व्यवस्थित र प्रभावकारी बनाउने प्रयासमा सभामुखको सक्रियता पनि देखिएको छ तर व्यवहारमा यस्तो होला भन्ने ढुक्क हुन सकिने अवस्था छैन बजेट अधिवेशनमा बाँकी रहेका अन्य विधेयकहरू नभएको र दलहरूका बीचमा संसद बोलाउने ठोस छलफल नभएका कारण सरकारले यो अधिवेशनमा कस्तो बिजनेस दिने भन्नेमा नै अन्यमा परेको देखिन्छ विधेयक अधिवेशनका रूपमा रहने यो अधिवेशनका लागि हालसँगै संसदमा चौबिस विधेयक छन् त्यसमध्ये सोह्र विषयगत समितिमा छन् हाल पन्ध्र विधेयकमाथि दफावार छलफल भइरहेको छ भने एउटा छलफल पूरा भई प्रतिवेदन निर्माणको चरणमा छ एउटा विधेयक लामो समयदेखि राष्ट्रियसभामा थाँती छ सरकारले बजेट प्रस्तुत हुने समय जेठ पन्ध्र भन्दा तीन महिना अघि नै प्री बजेट छलफल सक्ने गरी अध्यादेश जारी गरिसकेको छ उक्त अध्यादेशलाई सभाले स्वीकृत प्रदान गरेपछि प्री बजेट सम्बन्धी विषय सदनमा अघि बढ्नेछ अघिल्ला अधिवेशनमा प्रि बजेटमाथिको छलफल लामो समयसम्म भए पनि त्यसमा सुधार र संशोधन नहुँदा निर्थक बन्दै आएको थियो त्यो बेला संसदले दिएका सुझाव र उठेका प्रश्नका आधारमा सरकारले यसपटक बजेट छलफल सम्बन्धी नयाँ अभ्यास गर्न थालेको हो अघिल्लो कार्यकालमा अधुरा रहेका विधेयकहरू यस कार्यकालमा बन्ने आशा धेरैको थियो तर यसपटक पनि दलहरूले कुनै पनि विधेयकलाई अन्तिम रूप नदिँदा यसपटकको हिउँदे अधिवेशन पनि बिजनेसविहीन जस्तै बन्ने देखिन्छ सांसदहरूले छिटो छरितो ढङ्गले काम नगर्दा जनतासँग प्रत्यक्ष सरकार राख्ने महत्त्वपूर्ण विधेयकहरू फेरि अलपत्र पर्ने अवस्थामा छन् माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराजगिरीको रिपोर्ट